Okay, scooter not on the double Akumansi, or the automizer, or the scooting out. I'm not on the go. I'm not sure that I'm not taking also. I'm not traveling tons of another. I don't care. Welcome to the Velamir and I blog. Almost Molly Tin of the Wassima blocks through our two. Problem the Kate in a Roponi Kaikum Nagayaka dinner. Tara Azuku blog gave me interesting universal Kinagi Azuku blogma as I'm generalism. See on to Kumzanglai. Only the Zabagamansi Unza, Manzi, Zapali Unza, Manzi, on to Manata Tanevala, or Jose Unna, on to the Costo, and I guess them tourist area. The season here put on to Pure Budunza, Pure Hotanak Budunza, and Amis of Budunza, one day, room tap pack on the one is Amicola, Ruman Lisaism, and Amizane as I'm a block team, and I'm Zane Manukatin, Tarano. I'm Zanalism, I'm so good. You say Bornego Rodo, and you think I'm almost. I'm not sure. I'm a driver. Okay. So I'm going to go to the next one. I'm going to go to the park. I'm not sure if you have a network. Konyam is also known as Eastern Paradise. Your Eastern Varigos and let's say Evan does the manager. Can you take them Bob also? The Konyam like a content put out to the block of Derma, yellow color. Was it Tianza, and using a photogism on your full ground desert? And all is a Kina Park on the Gizzi, August Molita Jun Mane, I'm sorry, your park is Manaze, and Juntu is really corrupt to Molly Mane. The Kitha on the Gizzi is really not under the double Akumansi or the automizer, the Eurazi is good enough. So not under arm, just to chop it over and so tell you, and oil is down. Let's turn over here. Damn, Matthew Kalama. To take the Matthew view, okay? That thing is pretty muni digging. And the Velma thing or the Gozu. And the energy to Connemans, I put it away, Luga Kinner, Fortigan, and Pinsa. So 2000 Tiao, Copa Rukin and Fortigan, Jim Manselli. So tell you, the Ambro Muni Zabatira, ground pretty gas company. Then I already gas and I get pretty. So I was a Matthew and Varunza, then it's a Nepal flexor. And here, too. Glass ladder. Glass ladder.
ग्लास लेटर भनेको छु हामीले तर हो कि हैन सो हामी चाहिँ यहाँनिर यत्रो मिहिनेत गरेर यो बाटो आएको थियौँ यो बाटो खासै रहेन रहेछ हो यो बाटो आएको थियौँ अनि हामीलाई चाहिँ खासै घुमेर आउनु पर्ने रहेछ होइन अनि हामीलाई टिकट कति सोधेको भन्दाखेरि चाहिँ टिकटको कति अरे टिकटको 500 रुपियाँ अरे अहिले अफर भएर 40% अफ भएर 300 भएको छ अरे खास गरी 500 रुपियाँ अनि अहिले डिस्काउन्टले 300 भएको अरे हामीले सोधेको थियौँ टिकट भए पनि पुरा छुन्छ होला तिरिहाल्ने भनेर सोधेको थियौँ 300 भनेपछि हामी जुन बाटो आएको थियौँ त्यही बाटो फर्किँदैछौँ यहाँनिर चढिदिनौँ पनि 300 भनेपछि हाम्रो मन पनि भर्यो अनि अब हामीले जहाँ स्कुटी राखेको थियौँ हामी त्यही जान्छौँ अनि अर्को साथी आउँछ त्यसलाई पर्खिन्छौँ 500 अरे त्यसलाई भाग छोडिदिएर हामी र अर्को हामीले स्कुटीवाला मान्छे भेटिसकेको छौँ तिम्रो स्कुटी के भएको अरे अनि अर्को मान्छे खै हाम्रो अगाडि कता होला अर्को चाहिँ उसले अटोमा पठाइदिएको छ सोही के भयो ढिकाल्दै आएको म त म एक्लै ढिकाल्दै आएको थुप्रै बिजन सो अर्को जो आएको थियो अटोमा आउने मान्छे त्यसलाई फोन गर्छ कहाँ पुग्यो भनेर चाहिँ सो अर्को हाम्रो अटोमा आउने यहाँ छ नि अटोमा आएर कस्तो लाग्यो कति लियो अटोमा स्कुटी नतानेर अटोमा सो अनि अहिले चाहिँ हामी चारजना भेटेर हामी यहाँ रोकेको छौँ कन्याममा फोटो खिच्नको लागि किनकि हामीसँग क्यामेरा हुन्छ हामीलाई क्यामेराले फोटो खिच्नुपर्ने हुन्छ अनि यहाँदेखिको भ्यू चाहिँ यस्तो छ त्यहाँनिर चाहिँ पुरै फुटबल ग्राउन्ड हेरिरहेछ क्या त्यहाँ छ फुटबल ग्राउन्ड त्यहाँ छ बास्केटबल ग्राउन्ड यस्तो जाडो छ नि यहाँ पुरै जाडो छ खतरनाकवाला जाडो छ जुन हाम्रो मुनि झापामा थियो त्यो भन्दा यहाँ 3-4 गुणा जाडो छ सो हामीलाई यतिको यो मैले पुरै मफ लगाएर पनि जाडो भएर छ अर्को यहाँ पुरै कामिरहेछ सो अब चाहिँ हामीले यहाँनिर फोटो खिच्नुपर्ने हुन्छ अघि नै मैले तपाईँलाई भनेको थिएँ यो यो कन्याम चाहिँ इस्टर्न प्याराडाइस भन्छ भनेर इस्टर्न प्याराडाइस पनि भन्दो रहेछ अनि क्वीन अफ इस्टर्न नेपाल अनि हामी त्यो माथि चाहिँ हामी नचढ्ने भोलि हामी फर्किन्छौँ भने चढ्ने त्यही हो यहाँ फोटो खिच्नुपर्ने हुन्छ क्यामराम्यान अनि हामीले चाहिँ क्वीन अफ इस्टर्न नेपाल भएको बोटबाट चाहिँ फोटो खिचेर निस्किसकेको छौँ अनि त्योभन्दा सही भ्यू चाहिँ यहाँबाट देखिन्छ क्या अलिक टपबाट खतरा भ्यू देखिन्छ तर आज चाहिँ हामी यसमा जान्नौँ फर्किने बेला चाहिँ चढ्छौँ र त्यो चाहिँ हामी अर्कै भ्लगमा चढ्छौँ किनकि जाने बेला हाम्रो अर्कै भ्लग हुन्छ 13 माघको किनकि भरे अझै बवाल मस्त गरिन्छ मासुहरू अझै पुलिन्छ केही गर्नु बाँकी छ रुममा बसिन्छ बवाल मजा आउँछ सो यो चाहिँ आउने बेला हामी चढ्छौँ अब हामी कन्याबाट चाहिँ हिँड्नेवाला छौँ हाम्रो डेस्टिनेसन अन्तुको लागि अनि यहाँदेखि चाहिँ बाटो अलिक नर्मली छ भन्नु चाहिँ हामी जस्तो आएको थियौँ त्यस्तैमा जान्छौँ दुइटै स्कुटीमा सो होप तानुहोस् अब चाहिँ त्यही हो अब चाहिँ तानुहोस् होइन तिम्रो स्कुटी के भएको तानै हो अझै यो मनको कुनाभित्र तस्विर तिम्रो बसे छ मैले कहिले जाडो नभएको अहिले चाहिँ फिकल आइपुगिसकेको छु अनि फिकलदेखि अन्त जानको लागि मुनि झर्नुपर्ने हुन्छ सो हामी मुनि झर्छौँ सो यहाँदेखि चाहिँ मुनि अन्त झरिसकेको छौँ अनि यहाँदेखि चाहिँ बाटो एकदम पुरानो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई स्कुटीको साउन्ड आएको छैन होला किनकि चाबी पनि अफ गरेको छ बिस्तारै गर एक घन्टा कति आधी घन्टा 40 मिनट कति भनौँ न यहाँदेखि त्यस्तै हो उता गर्दा बवाल मजा आउँछ बवाल मोज हुन्छ एक त साथीहरूसँग त्यो अनि एक त साथीहरूसँग आएको छौँ रमाइलो त भइ नै हाल्छ त्यही गऱ्यो भने कस्तो के हुन्छ डाँडामा छ क्या हाम्रो रिजोर्ट होइन कोही माझ छ धेरै फमा नआइज यसरी माथिबाट बडा बडा ढुङ्गा पनि खस्न सक्छ तान्छ तान्छ कुमार तान्छ सो हाम्रो यहाँ प्रब्लम एराइज भइसकेको छ त्यो किरालाई डिस्टर्ब गर्छ होला किराको साउन्डले कस्तो प्रब्लम भन्दाखेरि चाहिँ हाम्रो स्कुटीले अर्को स्कुटीले तान्ने तान्नै सकेन यहाँ आउँदैछ अर्को हिँड्दैछ तान्छ होला यहाँदेखि अब सब डबल हुन्छ लिप माग भन्दाखेरि पनि जाउ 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 तान्छ होला यहाँदेखि सो अब हामी चाहिँ आइपुग्न आँटेको छ जाउँ हामी अघि कतिखेर हिँडेको उज्यालोमा अँधेर भइसकेको छ अनि अरू कुरा मैले यहाँ के नोटिस गरेको भन्दाखेरि चाहिँ यहाँनिर हामी जुन जुन बाटो आयौँ यहाँ पुरा किराहरू यस्तो कसरी किराहरू क्यार क्यार क्यारो हाम्रो स्कुटमा 3 जना आइसकेको छ हेरौँ के गर्छ हाम्रो ड्राइभरले तान्छ भने तर हेरौँ के गर्छ तान्छ तान्छ सो अहिलेसम्म चाहिँ तानिरहेको छ तिनजना तानिरहेको थियो एउटा स्कुटीले त्यो पनि 5 वर्ष अगाडिको स्कुटी भ्यासिनु कन्स्ट्रक्सन वर्क इज गोइङ अन बन्दैछ नेपाल यहाँ कस्तो बुझेर
ओ तो मेमोरी हो यार एउटा जस्तो भनेको यार यसको चाहिँ धेरै अघि हो रे कसरी कसरी गाडी भन्नु तिमीले फाइनली हामी आफ्नो डेस्टिनेसन आइसकेको छौँ अन्तु आएर यहाँको हामीले जुन हाम्रो बुक गरेको थियौँ होटेल सो त्यहाँ आएको छौँ होटेलभन्दा पनि बार रेस्टुरेन्ट के भन्छ जस्तो कि होस् हामीलाई बस्नु त हो अनि सो यहाँको होटेल रुम रेस्टुरेन्ट बारको चाहिँ सिन यस्तो छ यस्तो जाडो छ नि हातले पनि मजाले काम गरेको छैन सो सिद्धि रुममा सो हामीलाई एकछिन मासु बोल्नु पऱ्यो हुन्छ सो अनि अहिले चाहिँ हामी आफ्नो रिजोर्टमा आइसकेको छौँ अनि रिजोर्टमा आएर पनि हामीले कुन रिजोर्ट रोजेको छौँ भन्दाखेरि चाहिँ यति पर रिजोर्टमध्ये हामीले रिजोर्ट यहाँ रोजेको छौँ अनि म तपाईँलाई हाम्रो रिजोर्टको थोरै टुर दिन्छु यहाँ कस्तो के छ भन्नु चाहिँ कस्तो के छ भन्नु चाहिँ हाम्रो यस्तो ट्रायङ्गल सेपको छ अनि छिर्ने बित्तिकै यहाँ बत्ती पिलिक पिलिक गर्दैछ सायद त्यो बल्दैन होला अनि त्यो भइसकेपछि तर यहाँनिर जाडो यस्तो खतरनाक छ नि मैले अघिदेखि यस्तो जाडो भन्नु छ कि तपाईँहरू आफै बुझ्नु होला जाडो धेरै छ भने म जाडो भन्दिनँ अब चाहिँ अनि जो छिर्ने बित्तिकै हाम्रो यहाँनिर यस्तो छ यो यहाँ हामी बस्ती बस्दैनौँ किनकि यस्तो जाडो छ यस्तो फेरि जाडो भने धेरै जाडो छ अनि यहाँ छिर्ने बित्तिकै यस्तो छ हाम्रो यहाँ फोटोग्राफर अनि यहाँ एउटा ऐना छ अनि हामी चारजना भइसकेपछि हामी त्यसै अनुसार हामीले उत्यो बनाएको थियौँ क्या त्यसै अनुसार हामीले खाड गरेको थियौँ एउटामा दुईजना एउटा दुईजना सुत्छ सो यहाँनिर चाहिँ नेट पनि रहेछ हाम्रो एकदम फाइदा भयो अनि सो त्यही हो एउटा लाइट छ अनि अर्को मेन कुरा भनेको हाम्रो चाहिएको हाम्रो यहाँनिर बाथरुम पनि छ सो यहाँ छ बाथरुम एकदम सही छ अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो यहाँ मुख धुनेमा जाडो हुन्छ भनेर यहाँनिर गिजर पनि जोडेको छ सायद यहाँबाट तातो पनि आउँछ होला खोइ आएन त बिस्तारी हामी तातो पानीको वेट गर्छौँ यहाँनिर खोइ तातो अन गरेको छु त्यहाँ बत्ती बल्छ होला हेर त बत्ती बलिरहेछ इलेक्ट्रिक हो ए तातो हेर अलि ठाउँ छ कहाँ चिसो छ हो र अब तातो आएर छ क्या अघिदेखि हो अलिअलि तातो आएर छ अब छोड बिस्तारै आउँछ छोड धारा कहाँबाट बन्द हो क्या अन छ हो अन पाएर त अनै छ है हो ऊ करेन्ट लाग्छ चिसोले अब भन्नु बत्ती भयो पछाडि अघि पनि त बत्ती बोलेको छ नि पल्ला पल्ट अरे हो सो अलिअलि तातो आउँछ बिस्तारै बिस्तारै यो तातिन्छ होला सो हामी यो निभाइदिउँ थोरै तातो आयो मलाई फिल चाहिँ भयो किनकि मेरो हात पुरै नम थियो अलिक चल्दैछ अनि सो त्यही हामीले जब खानाहरू अर्डर गरिसकेको छौँ अनि अब हामी एकदम रेस्ट गर्छौँ अनि हाम्रो नेट छ हामी नेट चलाउँछौँ अनि एकछिन अब खाने बेलामा भेटौँ हाम्रो चाहिँ यहाँ फाइनली आएको डेढ घन्टापछि फाइनली खाना आइसकेको छ म भोक लाग्ने मान्छे सुरुमै बसेको छु यिनीहरू अघिदेखि फोटो खिचेर अगाएको छैन फोटो हान्दैछ सो हाम्रो खाना चाहिँ यो अनि खानामा चाहिँ दुइटा चिकन दुइटा भेज यो मस्त बजाम अनि फेरि अझ हामीलाई सुँगुर मासु पोल्नुपर्ने हुन्छ खानुपर्ने हुन्छ त्यो त सिर्फ सुरुवात हो सो यो खाइलौँ अनि हाम्रो यहाँ छ भात पापड गुन्द्रुक करेला रायोको साग आलु सो यो इन्जोय गरौँ भने फेरि हामीले एकछिन मासु पोल्नुपर्ने हुन्छ खाइहालौँ सो अहिले चाहिँ हामी खाना साना खाएर चाहिँ सिधै खाना खाएर चाहिँ हामीले पोल्नमा लागिसकेको छौँ किनकि हामीले मासु लिएको थियौँ डेढ केजी जति हामीले डेढ केजी जति मासु लिएको थियौँ अनि आधी हामीले खाइसकेर आधी हामी पोल्दैछौँ अनि आधी हामी यहाँ रहेछ अनि हामी खाँदा खाँदा यस्तो न्याक्क भइसकेको छौँ हाम्रो यो लास्ट लटमा चाहिँ मैले धुप्पा भिडियो गर्दैछु अनि हाम्रो यो लास्ट लट छ यो हुँदैछ अनि त्यति भइसकेको कोहीले हाल्नुपर्छ सो हाम्रो चाहिँ यो लास्ट लट मासु पोलिनै बाँकी छ अनि हामीले चाहिँ कसरी गरेर मासु पोलेको छौँ अनि जति हामीले मासु लिएको थियौँ त्यही हामी खाइसक्दैनौँ बसेर सो हामीलाई आधी लग्नुपर्ने हुन्छ र पनि हाम्रो मासु यहाँ छ सबै होइन सबै पुरै न्याक्क भइसकेर मासुमा अनि सो त्यही हामी एकछिन खाइन्छ अनि अझै नाच्ने बाँकी छ हामीलाई सो पहिले खाइसक्यौँ सो यतिको त हाम्रो ठिकै छ किनकि हामी कहिले पोलेर नखाने मान्छे अझै खाइदिउँ खाइन्छ ओयो जवाना पैसाको पानी र मुनि पानी र पैसाको
साढे दस बजी भइसकेको छ अनि यहाँनिर चाहिँ नियम के छ भन्दाखेरि चाहिँ दस बजी यहाँनिर पुरै डेकहरू हामी जुन नाच्दै थियौँ बन्द भएर चाहिँ हाम्रो रुममा छिरिसक्नुपर्ने हुन्छ अनि हामी दस पन्ध्रसम्म हामी रुम छिरिसकेको थियौँ अनि सो आजको ब्लगमा हामी यस्तै भयो अनि हामी अन्तुवाको मेन भनेको चाहिँ सनराइज हेर्नको लागि हो जो कि भोलि बिहान हुन्छ अनि भोलि बिहान म अर्कै ब्लग गर्छु अनि आजको ब्लग हाम्रो यो सुरुमा हामी त्यहाँदेखि आयौँ कन्याम छिरियौँ अनि यहाँनिर कस्तो रुमहरू हेऱ्यौँ नाच्यौँ सो आजको ब्लग हाम्रो त्यस्तै भयो अनि हामी अब सबैजना सुत्न चिलमा सुत्न हाँडेछौँ हाम्रो रुम चाहिँ यही हो अनि सो हामीले भोलि बिहान उठेर हाम्रो सनराइज हेर्नु जानुपर्ने हुन्छ अन्त उहाँको मेन्यू छ नि त्यही हो अनि आजको हाम्रो ब्लग यहीँ टुङ्गिन्छ अनि सनराइज हेरेको फेरि घर गएको के अझै गरिन्छ हाम्रो प्लानहरू छ त्यो अर्को ब्लगमा हुन्छ अनि आजको ब्लग हाम्रो यहीँ टुङ्गिन्छ थ्याङ्क्स फर वाचिङ बाई